नमस्कार साथीहरु, जेठ 31 गते नेपालको इतिहासको एक सुनौलो दिन थियो। उक्त दिन नेपालको प्रतिनिधि सभाले सर्वसम्मतिले नेपालको नयाँ नक्सा पारित गरेको थियो। तर उक्त दिन पनि 12 संसदहरु अनुपस्थित थिए। ती संसदको नाम त तपाईहरुले जताततै सुनिसक्नु भयो होला, तर ती संसद किन आएनन् भनेर सायद तपाईलाई कसैले भनेको छैन होला। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। प्रतिनिधि सभाबाट शनिबार नेपालको नयाँ नक्सालाई निशान छापमा समेट्ने प्रस्ताव सर्वसम्मतिले पारित भयो। 275 सांसद मध्ये 258 सांसद मतदानमा सहभागी भएर पक्षमा मत दिए। बाँकी 17 सांसद मध्ये 4 सांसद निलम्बित छन्। सभामुख अग्नि सापकोटाले मत दिन पाउने थिएनन्। तर कालापानी लिपुलेख र लिम्पियाधुरा भूभाग नक्सामा समेटिएको ऐतिहासिक संसद बैठकमा 12 सांसद अनुपस्थित थिए। राष्ट्रिय जनता पार्टीका सबैभन्दा धेरै 5 सांसद बैठकमा अनुपस्थित थिए। 3 जना त बैठकमै आएका थिएनन् भने 2 जना मतदान सुरु हुनु अघि नै सांसदबाट बाहिरिएका थिए। सांसद अमृता अग्रहरी बैठकमा सहभागी भए पनि मतदान सुरु हुनु अघि नै बैठक कक्षबाट बाहिरिएकी थिइन्। म बैठकमा गएकी थिएँ, डायरिया भए, सांसद भवनको टोयलेट कति आउने जाने गर्नु भनेर घर आएँ। पछि पानी पर्यो, जान पाइनँ, अग्रहरीले भनेन। संविधान संशोधनमा हाम्रो पार्टीको समर्थन छ, मेरो पनि छ। अमृता अग्रहरी त्यही सांसद हुन् जसले प्रतिनिधि सभामा सरिता गिरीको बचाउ गरेकी थिइन्। राजापाकी अर्की सांसद दुलाहारी देवी खत्वेनी भने छोराको विवाहमा सहभागी हुन सप्तरी पुगेकी थिइन्। खत्वेनीका श्रीमान महेन्द्रले 28 गते छोराको विवाहमा सहभागी हुन श्रीमती सहित परिवारै सप्तरी आएको बताए। साथै उनले काठमाडौँ फर्कन नसकेको उल्लेख गरे। काठमाडौँ जान सिडिएको आदेश, गृह मन्त्रालयको आदेश चाहिन्छ। बैठकमा सहभागी हुन फेरि PCR टेस्ट गर्नुपर्छ उनले भने। त्यसैले बैठकमा काठमाडौँ आउन सकिएन। राज्यपालका अनुपस्थित अर्का सांसद प्रमोद शाहले पनि स्वास्थ्यको कारण उपस्थित हुन नसकेको बताए। म त जनकपुर पुगेर जाँच गरेर अहिले सर्लाई आएर आराम गरिरहेको छु, शाहले भने। समस्या भएर आवाज समेत ननिस्किने अवस्था भएको छ। यसबाहेक समाजवादी पार्टीकी सांसद सरिता गिरी बैठकमा सहभागी भए पनि बहिष्कार गरेर हिँडेकी थिइन्। मान्ने सरिता गिरी, के छ तपाईँको संक्षिप्तमा राख्नु त? तपाईँ मैले तपाईँहरूको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नेले तपाईँहरू शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 नियम 112 उल्लेख भएका संशोधन सम्बन्धी शर्त पुरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुहोस्। मैले समय दिएको छैन, तपाईँ बस्नुहोस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ, बस्नुहोस्। मैले रुलिङ गरिसकेँ, मैले स्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुहोस्। माननीय सदस्य अगाडि जानुहोस्। समाजवादीकै अर्का सांसद सूर्य नारायण यादवले भने आफू व्यक्तिगत कारणले सप्तरी आएको बताए। उनले एक न्युज पोर्टलको जिज्ञासामा कारण खुलाउन चाहेनन्। म जिल्ला आएको छु, अनुपस्थिति हुनुको कारण राजनीतिक होइन, यस अघिको संविधान संशोधनसँग सम्बन्धित बैठकमा सहभागी भएको छु, मेरो समर्थन छन्, यादवले भने। व्यक्तिगत कारणले उपस्थित हुन सकिन। नेपाल कम्युनिस्ट पार्टीका 4 सांसद पनि बैठकमा गएनन्। नेपाल कम्युनिस्ट पार्टीका मुगुका सांसद गोपाल बहादुर बमले ऐतिहासिक दिनमा सहभागी हुन नपाउँदा दुःख लागेको बताएका छन्। मेरो घाँटीमा इन्फेक्सन भएको छ, गोपाल बहादुरले भने। मैले दलमा जानकारी गराएर आराम गरिरहेको छु, उनले आफू नर्विक अस्पतालमा उपचार गरिरहेको पनि बताएका छन्। नेकपाकै अर्का सांसद हरिबोल गजरेलले लडेर घाइते भएको बताएका छन्। उनी घरमै टोयलेटमा चिप्लिएका हुन्। नेकपाकी सचेतक शान्ता चौधरीले गजरेल आसक्त हुने गरी लडेको बताइन्। नेकपाका अन्य 2 सांसद धनबहादुर बुढा र शिवकुमार मण्डल पनि बैठकमा अनुपस्थित रहे। मण्डल विराटनगरमा रहेको नेकपाका एक नेताले जानकारी दिए। धनबहादुर बुढाले सुगर बढेर आउन नसक्नु भएको भन्नुभएको जानकारी आएको छ, तर त्यो कारण हुनुपर्ने देखिँदैन।
केही साथीहरूलाई उहाँले बैठकबारे थाहै भएन पनि भन्नुभएको छ। ती नेताले एक न्युज पोर्टलसँग भने शिवकुमार मण्डलले बैठकबारे थाहा पाइएन भन्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका पनि तीन सांसद बैठकमा अनुपस्थित थिए। काङ्ग्रेस सचेतक पुष्पा भुषालले तिनैजनाको स्वास्थ्यमा समस्या रहेको र दललाई पूर्व जानकारी गराएको बताइन्। ज्ञानकुमारी छन्ताल गङ्गालाल अस्पतालमा भर्ना हुनुभएको छ, उहाँको अवस्था गम्भीर छ। अर्का सूर्यबहादुर केसी पोखरामा हुनुहुन्छ, उहाँ किडनी बिरामी हुनुहुन्छ, समस्या भएकोले हिँड्न सक्नु भएन। भुषालले भने नगेन्द्र कुमार सरको पनि स्वास्थ्यमा समस्या भएको कारणले नआउनु भएको हो। उनले पार्टीलाई पूर्व जानकारी गराएरै सांसदहरू अनुपस्थित भएको बताइन्। प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको संविधान संशोधनमाथि अब राष्ट्रिय सभामा छलफल हुनेछ। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले लागू भएको घोषणा गरेसँगै नेपालको नयाँ निशान छाप प्रयोगमा आउनेछ। आजको भिडियोको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।